हेलो एभ्रिवान। सो हामीले कहाँसम्म गरिसकेका छौँ। 10 सेट जेनरली मैले सुरु गरेको थिएँ, बट यो रिस्पोन्स वेयर नट द्याट गुड। सो मैले 10 सेट फेरि बिचमा बन्द पनि गरेको थिएँ, बट नाउ मोस्ट अफ यु आर सेइङ कि होइन 10 सेट चाहियो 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 भने कमसेकम हेर्नै गर, अलिकता पढ्ने गर, तब न केहीको युज हो, नत्र युजै छैन। रेगुलरली यदि हेर्दैनौ पढ्दैनौ चारचोटि त्यसलाई लेख्दैन भने काम छैन। सो लिसन भेरी केयरफुली। दिस टाइम अगेन म सुरु गरिरहेको छु 10 सेट, र यदि यसपालि यदि 10 सेटमा राम्रो तिमीहरूले गरेनौ भने आई एम नट गोइङ टु स्टार्ट इट अगेन। ठिक छ। सो इट्स बेटर यु सुड जोइन द क्लास अन टाइम र पढ के, त्यसलाई प्र्याक्टिस गर, त्यसलाई लेख। यतिकै बसेर होइन, त्यसरी हुँदैन के। मजाले बस, कपी सपी ल्याऊ होइन। म जति कुरा यहाँ लेखाइरहेको छु टिप, त्यसलाई फेरि त्यसलाई के गर भने अर्को कपीमा टिप, त्यसलाई प्र्याक्टिस गर्ने गर, अनि मात्रै हुन्छ। नट लाइक कि दसैँ छ तिहार छ त म पढाइ छोडिदिएँ होइन। दसैँ छ तिहार छ ठिक छ, 2 दिन छोड, तर त्यसपछि फेरि पढ। तर यसरी पढाइ हुँदैन है, अलिक त राम्ररी पढ। ओके, धेरै कुरा भन्दिनँ, लेट्स स्टार्ट होइन। हामीले कहाँसम्म गरेका थियौँ त फोर्स एन्ड मोसनको 70 नम्बरसम्म लङ एन्सर क्वेसनको हामीले गरिसकेका थियौँ। अब लङ एन्सर क्वेसन भनौँ जसमा मोस्टली के हुन्छ त न्युमेरिकल्स भनेर तिमीहरूलाई सबभन्दा बढी डराउँछ यसले होइन। 10 सेटको जुन न्युमेरिकल्स हुन्छ त्यसले सबभन्दा बढी डराउने काम गर्छ। यहाँ हेर राम्ररी बुझ, एकदम मजाले तिमीहरूले गर्न सक्छौ त्यसले है। सो हेर त के छ, 70 नम्बर पछि 71 नम्बरमा क्वेसन के छ, 2 vehicles X and Y. Listen, I'm reading the question as it is from the 10 set. 2 vehicles X and Y are moving the velocity of 20 meter per second and 30 meter per second. So यहीँबाट हामीले के लेखौँ, 10 सेट अगाडिमा राख है क्वेसन। 71 नम्बरको क्वेसन के छ, 2 vehicles X and Y are moving with the velocity of 20 meter per second and 30 meter per second भनेको Vx 20 meter per second velocity of X है, र Vy velocity of Y कति भनिरहेछ त 30 meter per second. दिस इज द वे अफ एप्रोचिङ अ न्युमेरिकल। यसरी नै न्युमेरिकललाई एप्रोच गर्नुपर्छ। ठुलो क्वेसन छ हेरेर डराउने होइन, पार्ट बाई पार्ट पढ, त्यसको गिभन लेख्दै गर होइन, त्यो इजी हुन्छ। भेलोसिटी अफ एक्स 20 मिटर पर सेकेन्ड र भेलोसिटी अफ वाई के छ 30 मिटर पर सेकेन्ड रिस्पेक्टिभली इन अपोजिट डाइरेक्सन। याद राख है, साइडमा कपीमा टिप, यहाँ के छ अपोजिट डाइरेक्सन। फर्मुला दिमागमा आइसक्नु पर्ने अहिलेसम्म कि अपोजिट डाइरेक्सनमा रिलेटिभ भेलोसिटीको फर्मुला के हो है। नेक्स्ट कुरा हामीलाई के भनिरहेछ, इन द अपोजिट डाइरेक्सन इफ दे स्टार्ट फ्रम द सेम प्लेस एन्ड सेम टाइम क्यालकुलेट द रिलेटिभ डिस्टेन्स बिट्विन देम आफ्टर 1 मिनट। भनेको टाइम कति भनिरहेछ, टाइम द्याट इज टी कति छ त 1 मिनट, 1 मिनट। सो द्याट इज एसआई युनिटमा कन्भर्ट गर पहिले यसलाई 60 सेकेन्ड्स। यसरी गर्ने है, यसलाई केमा गरिहाल्ने त एसआई युनिटमा सबभन्दा पहिले कन्भर्ट गरिहाल्ने सबभन्दा बेटर तरिका। अपोजिट डाइरेक्सनमा भनिरहेछ, भिएक्स र भिवाई दुवै के छ त अपोजिट डाइरेक्सनमा गइरहेछ। अपोजिट डाइरेक्सनमा रिलेटिभ भेलोसिटीको फर्मुला के, भिएबी भनेर पढाएको थिएँ नि, भिए माइनस भिबी होइन। अपोजिट डाइरेक्सनमा के भइहाल्छ, भिए प्लस भिबी। टिपिहाल अहिले पनि यदि याद छैन भने, भिए प्लस भिबी भइहाल्छ। अपोजिट डाइरेक्सनमा दिस विल बी भिए प्लस भिबी। अब यसमा हामीलाई के भनिरहेछ, यति कुरा गरिसकेपछि अब यसमा फाइन्ड के गर्नुपर्ने रहेछ होइन। सो विल हेभ टु फाइन्ड के त, फाइन्ड द डिस्टेन्स, रिलेटिभ डिस्टेन्स बिट्विन देम आफ्टर 1 मिनट। 1 मिनट पछि कति डिस्टेन्स हुन्छ, डी इज इक्वल्स टु वाट। त यहाँ सबभन्दा पहिले भेलोसिटी अफ एक्स भिएक्सवाई निकालिहाल्यो, रिलेटिभ भेलोसिटी। अपोजिट डाइरेक्सन भनेछ भने भिएक्स प्लस भिवाई द्याट इज कति 20 मिटर प्लस, अहिले नलेख्नु नत्र गडबड हुन्छ, यहाँ एक्सन मिनट लेख्ने होइन, 20 प्लस 30 भनेको 50 मिटर पर सेकेन्ड। यहाँ अब लेखिहाल्ने मिटर पर सेकेन्ड। कति भयो त रिलेटिभ भेलोसिटी कति छ 20 प्लस 30 द्याट इज 50 मिटर पर सेकेन्ड। अब त्यसपछि हामीलाई के भनिरहेछ त, नेक्स्ट भनेको 20 मिटर प्लस, ठिक छ यति हामीले गऱ्यौँ। अब नेक्स्ट के भन्छ, रिलेटिभ डिस्टेन्स आफ्टर भनेको भीको फर्मुला के हुन्छ त डी बाई टी हुन्छ, हो कि होइन। यो पनि त एउटा फर्मुला हो नि त, भेलोसिटी इज इक्वल्स टु डिस्टेन्स बाई टाइम और डिस्प्लेसमेन्ट। भेलोसिटी भनिरहेको छ भने डिस्प्लेसमेन्ट बाई टाइम टेकन। त टोटल भी हामीसँग कति छ 50 और भी इज इक्वल्स टु 50। डी भनेको हामीलाई खोज्नु नै छ, टी भनेको कति दिएछ त हामीसँग 60 भनेको 50 और लेख यहाँ 50 × 60 इज इक्वल्स टु डी। यो त आउँछ है क्रस मल्टिप्लिकेसन। देयरफोर डी इज इक्वल्स टु 5 6 जा 30 र 1 र 2टा 0 भनेको 2टा 0 3000 मिटर। दुवैको बिचमा डिस्टेन्स कति होला 3000 मिटर, र द्याट इज योर एन्सर। कति टाइम पछि, आफ्टर 1 मिनट टाइम दिएको छ हामीले 1 मिनट। सो दिस इज योर एन्सर। यसमा केही पनि कन्फ्युजन हुनु परेन, ठिक छ। दिस इज क्लियर फर अल अफ यु।
नाउ लेट्स मूव अ लिटल अहेड। लेख्दै जाऊ है, लेख्दै जाऊ, रुक्ने होइन बिचमा, मजाले अगाडि लेख्दै जाने फटाफट। अब नेक्स्ट क्वेसन हामीलाई के भनेको छ, अ बडी मे हेभ जिरो भेलोसिटी इभन दो इट्स स्पिड इज 10 मिटर पर सेकेन्ड। 71 नम्बरमा 72 नम्बरमा के भनिरहेछ, अ बडी मे हेभ जिरो भेलोसिटी इभन दो इट्स स्पिड इज 10 मिटर पर सेकेन्ड बिकज velocity is a vector quantity which may be positive, negative or zero। हेर यो क्वेसनको अलिकति म एक्सप्लेन गरिदिन्छु। अब के भनिरहेछ भने, अ बडी मे हेभ जिरो भेलोसिटी इभन द इट्स स्पिड इज 10 मिटर पर सेकेन्ड। 10 मिटर पर सेकेन्डको स्पिडले चलिरहेछ, तर पनि यसको के छ, भेलोसिटी जिरो हुनसक्छ। किन हुनसक्छ जिरो? अब जिरो भनेको त्यही 10 मिटर पर सेकेन्ड अगाडि गएर त्यही 10 मिटर पर सेकेन्ड पछाडि आयो भने के हुन्छ, पोजिटिभ र नेगेटिभ दुइटैकै भइहाल्यो, जिरो नभइहाल्यो भनेको डिस्प्लेसमेन्ट पढाएको थियो तिमीहरूले, डिस्प्लेसमेन्ट जिरो हुन्छ तर डिस्टेन्सको लिए जिरो हुन्छ। त्यस्तै भेलोसिटी के हो त, भेक्टर क्वान्टिटी हो जुन के हुनसक्छ, जिरो, पोजिटिभ र नेगेटिभ पनि हुनसक्छ। त्यसैले त्यसको भेलोसिटी के हुनसक्छ, जिरो हुन्छ, बट स्पिड त्यसको केही पनि हुनसक्छ। त्यो कुरा ध्यानमा राख्ने। अर्को नेक्स्ट क्वेसन त्यसैमा के दिएछ, प्रूभ यस इक्वल्स टू यू प्लस बी बाई 2 इन्टु टी। ल प्रूभ एस इज इक्वल्स टू यू प्लस भी बाई 2 इन्टु टी। ल सुन, यो क्वेसन आई हेभ डन मेनी अफ द टाइम्स, धेरै टाइम्स मेरो युट्युबको भिडियोहरू गएर तिमीहरू निकालेर हेरेर मोसनको जति पढाएको छु क्लास 8, 9, 10 जहाँ जहाँ मोसन पढाएको छु सबैमा मैले यो क्वेसनहरू गरेको छु। र सबभन्दा इम्पोर्टेन्ट क्वेसन, बिकज जहाँसम्म फिजिक्स पढ्छौ यसले छोड्दैन पछाडि। इक्वेसन्स अफ मोसन भनेको फिजिक्सको एबिसिडी हो, ठिक छ। सो एकदम ध्यानले म फेरि सबै गरिदिन्छु, यहाँ सबैले गर्दै जाऊ त मसँगै। मार्कर अलिकति चलेन होइन, लेट मी टेक अनदर वान। के छ, सो प्रुभ एस इज इक्वल्स, ल यहाँ र त हामीलाई के छ, ए इज इक्वल्स टू भी माइनस यू बाई टी। यो हाम्रो के हो त, सबभन्दा जेनरल हामीले एक्सिलरेसनको फर्मुला पढाएको छौँ, फाइनल माइनस इनिसियल भेलोसिटी टु द टाइम टेकन। अब यहाँबाट यदि मैले लिएँ भने यसलाई म इक्वेसन 1 माने भने फ्रम इक्वेसन 1 यहाँ लेखिहाल, वी हेभ फ्रम इक्वेसन 1 के हुन्छ र त, ए इन्टु टी इज इक्वल्स टू भी माइनस यू। ए टी इज इक्वल्स टू भी माइनस यू। अब यो माइनसलाई मैले यो साइड ल्याएँ भने ए टी प्लस यू इज इक्वल्स टू भी। तो यदि यसलाई मैले भी इज इक्वल्स टू यू प्लस ए टी लेखिदिएँ भने केही दिक्कत छैन, किनभने ए प्लस बी लेख कि बी प्लस ए, 2 प्लस 3 और 3 प्लस 2, नथिङ गोइङ टु चेन्ज, 5 नै हुन्छ, 5 नै हुन्छ। सो नो प्रब्लम हेयर। यो यसरी हामीले लेख्दा भयो। यो हाम्रो के भयो त, फर्स्ट इक्वेसन अफ मोसन। यो के हो, फर्स्ट इक्वेसन अफ मोसन। अब नेक्स्ट हामी के गर्छौँ त, सेकेन्ड इक्वेसन अफ मोसन म तिमीलाई यहाँ गरेर देखाउँछु होइन। र त्यही सेकेन्ड इक्वेसन अफ मोसन भनेको हाम्रो यसमा यो आउँछ। ल हेर, अब वी हेभ भी इक्वल्स टू यू प्लस एटी। यो हाम्रो के हो त, इक्वेसन 1 हामीसँग मिलिसकेको छ होइन। अर्को हामीसँग के छ, भी इज इक्वल्स टू एभरेज भेलोसिटीको फर्मुला तिमीहरूले पढ्या होला। एभरेज भेलोसिटीको फर्मुला तिमीहरूले के पढ्या होला, यू प्लस भी बाई 2। के पढाएको छौ, यू प्लस भी बाई 2 होइन। टोटल के छ त, भेलोसिटी डिभाइडेड बाई 2, एभरेज भेलोसिटी। यदि जतिवटा इनिसियल र फाइनल भेलोसिटी, मिनको फर्मुला त पढाएको छ नि त तिमीहरूले म्याथमा, अप्सनलमा पनि पढ्छौ उता पनि पढ्छौ। जस्तै दुईवटा कुरा छ भने टोटल नम्बर सिग्मा एक्स बाई एन गर्छौ नि हामी त, हो त दुईवटा भेलोसिटी डिभाइडेड बाई 2 भनेको यो के हो त, एभरेज भेलोसिटी भयो नि। एभरेज भनेको त्यही मिन हो। यसलाई हामी के गरिहाल्नु त, इक्वेसन 2 बनाइदिउँ, ठिक छ। अर्को हामीसँग के छ त, यसैको फर्मुला अर्को के हुन्छ, एभरेज भेलोसिटीको फर्मुला हामीले के पनि पढाएको छौँ, टोटल डिस्टेन्स बाई टोटल टाइम। अहिले अगाडिवालामा हामीले लगाएको थियौँ होइन, टोटल डिस्टेन्स बाई टोटल टाइम पनि हामीले पढाएको छौँ, टोटल डिस्प्लेसमेन्ट बाई टोटल टाइम पनि हामीले पढाएको छौँ। यसलाई के गर्दौ, इक्वेसन 3 गर्देऊ। यदि इक्वेसन म 3 गरेँ भने अब यसलाई म के गर्छु, पुटिङ भी एभरेज भेलोसिटी एस बाई टी इन इक्वेसन 2। दोस्रोमा म यो तेस्रोको भ्यालु पुट गरिरहेको छु। दोस्रोमा के हुन्छ, यहाँ र त भी इज इक्वल्स टू यू प्लस भी बाई 2 दिएछ हामीलाई, यही नै दिएको छ। तल क्लियर छ, भी इज इक्वल्स टू यू प्लस भी बाई 2 एभरेज भेलोसिटी। सो अब यहाँ हामी के लेख्न सक्छौँ,
यो भी को ठाउँमा मैले के गरेँ, यो भी को के हुन्छ यहाँ भ्यालु यहाँ राख s/t, ठिक छ। s/t राख्यो भने u + v/2। अब यहाँ हेर त, यसलाई हामीले यहाँबाट निकाल्दा s = और लगाउँदै जाउँ सबै ठाउँ है, यो सब मलाई भन्नु नपरोस्। s = के हुन्छ u + v/2 अनि यो t तल केमा छ डिभाइडमा, त्यो कम्प्लिटको केमा जान्छ मल्टिप्लाईमा, s = u + v/2 × 2। यही तिम्रो के भ्याल्यु त सेकेन्ड इक्वेसन जुन हामीले क्वेसनमा यहाँनिर सोधिरहेको थियो। बुझ्यो कसरी आयो? क्लियर छ नि यहाँसम्म हैन? अब नेक्स्ट कुरा हामी दुईटा गरिसकेछौँ, दुईटा अझै पनि गरिहालौँ हैन। वा एउटा अझै जुन गर्छ त्यो सोध्छ नि हामीलाई v² = u² वाला हैन, त्यो गरिहाल्छौँ हामी। लेट मी इरेज दिस। सो विल डू एउटा अझै एक्स्ट्रा एज पोइन्ट म दिइरहेको छु, क्वेसनमा सोधेको छैन हैन। के छ नेक्स्ट भनेको हामीसँग एउटा अझै सोध्छ v² = u² + 2as। त्यही दुईटा बेसिकबाट हामीले निकाल्ने हो। अब यहाँ हेर त, एउटा अझै हामीसँग के हुन्छ त s = ut + ½ at²। यो थर्ड इक्वेसन हो र यो के हो त फोर्थ इक्वेसन हो हैन। यो थर्ड इक्वेसन आउँछ हामीले। ल बढी यो सोध्छ तिमीहरूलाई, त्यसैले म यहाँ गरिदिइरहेको छु। नेक्स्ट क्वेसनमा पनि छ एउटा, त्यसैले यो गरिदिइरहेको छु u² + 2as वाला हैन। सो यहाँ हेर त v = हामीले के पढाएको थियो u + at, यो हाम्रो के थियो त इक्वेसन 1। अनि v = हामीले के पनि पढाएको छौँ त s = u + v/2 × 2t। अहिले भर्खर निकालेको होइन, यो हामीलाई इक्वेसन सेकेन्ड मानिहालौँ यसलाई। अब यो दुईटा मानिसकेपछि हामीले के गर्ने त, हामीले गर्ने पुटिङ v = u + at इन इक्वेसन कतिमा त 2 मा। यो v को भ्यालु यो हामीले कहाँ राख्छौँ त यो v को ठाउँमा राख्छौँ। त हेर त s = u + v/2 हैन × t। त अब यहाँ के राख्ने त u + v को ठाउँमा कति आउँछ, v को ठाउँमा हामीलाई आउँछ u + at, u + at बाई कति 2 × t को t। ल u + at भनेको 2u, u + u 2u + at/2 हैन × t। ल अगाडि यसैको बढ्दै जाउँ हैन। के आउँछ 2u + at/2 × के त t। त 2u अनि यो कम्प्लिट t त सबैको लागि हो त t प्लस a × t × t भनेको at² बाई कति 2 हैन। यो इक्वल टु नै लेखौँ है। अहिले यताको यस छोडिदिएछु, तिमीहरू लगाइहाल्नु। यसलाई के पनि लेख्न सक्छु म 2ut, बेसिक म्याथ्स हो है, बाई 2 + at² भाइ, यो कमन डिनोमिनेटर न हो हैन। त्यसलाई त म लेख्न सक्छु यसरी। यसरी जब म लेख्न सक्छु भने यो 2 के हुन्छ खतम, भनेको ut + at²/2। अब यसलाई म के लेख्छु ut + 1/2 × at² लेख्न मिल्यो नि। 180² × 180², तलको भन्दाखेरि 2 को 2 भनेको के हुन्छ therefore now s = ut + ½ at²। दिस इज योर थर्ड इक्वेसन अफ मोसन जुनको मैले कुरा गरिरहेको थिएँ, s = ut + ½ at²। यो पनि निकालिदिएँ मैले। अब एउटा बाँकी के रह्यो हामीसँग फोर्थ इक्वेसन। कुन बाँकी रह्यो फोर्थ इक्वेसन u² + 2as। ल थर्ड इक्वेसन ध्यानमा राख्ने काम दिन्छ यसले हैन। सो यो निकाल्नको लागि अब हामी लेट त के छँदैछ हैन, v = u + at, यो हाम्रो के हो त इक्वेसन 1 हो। अब यसलाई हामी के गर्छौँ स्क्वायरिङ इक्वेसन 1 अन बोथ साइड्स। स्क्वायरिङ इक्वेसन 1 अन बोथ साइड्स। कसरी स्क्वायरिङ गर्ने त अब यसलाई हैन। त अब यसरी गर त, आउँछ तिमीहरूलाई म्याथ म भन्दा राम्रो छ। दुवै साइड स्क्वायर गर त, v को स्क्वायर u + at को स्क्वायर। यो गर्दा त केही दिक्कत भएन नि त, दुवै साइड स्क्वायर त गर्न मिल्छ नि। म्याथमा साइमल्टेनियस इक्वेसनहरु सल्भ गर्छौ नि तिमीले। ल v² यो a + b को होल स्क्वायर को फर्मुला लगाऊ, के हुन्छ त्यो पनि आउँछ कि आउँदैन, आउँछ होला। a + b को होल स्क्वायर भनेको a² + 2ab + b को होल स्क्वायर। यति गर्दा त भयो नि, a² + 2ab + b को होल स्क्वायर। यही कुरा छ त्यसको हैन। अब यति गरिसकेपछि हामीले के गर्ने त, यहाँ हेर त, यसलाई सल्भ गर्दै जाऊ। u² + 2uat + a र t को दुवैको स्क्वायर भनेको a²
टी स्क्वायर यसलाई हामी के गर्न सक्छौँ त लेख्न सक्छौँ हैन। अब यति कुरा लेखिसकेपछि हामीले यहाँबाट के गर्ने त यु स्क्वायर कमन ल्याऊ। अब 2a भनेको यहाँबाट हामीले के ल्याउँ त 2a कमन ल्याउँ। अब यो 2 किन लिनुभयो सर यता त छैन त त्यो मैले बताउँछु किनभने म अगाडि -1/2 राखेर त्यसलाई काट्छु हेर न बराबर गरिदिन्छु। 2a लिए मैले कमन हैन। 2a जब मैले यहाँ कमन लिए भने यहाँ के छ बाँकी के रह्यो हेर त 2a मैले कमन लिइसकेँ ut बाँकी रह्यो ut प्लस यहाँ के एउटा a यहाँ आइसकेछ भनेको एउटा a हैन र के एउटा t स्क्वायर र अब मैले 2a लिएछु भनेको यसलाई 2 त यहाँ छैन भनेको मैले यदि तल 2 राखिदिएँ भने यो 2 र यो 2 कट्छ हेर त 2a इन्टु at स्क्वायर बाई 2 भनेको 2 खत्तम हैन 2a इन्टु at स्क्वायर बाई 2 भनेको यहाँ हेर त a स्क्वायर a इन्टु a स्क्वायर र t स्क्वायर यतिको यति छ कि छैन त्यो पनि मैले देखाएँ बुझ त्यहाँबाट क्वेसन के भनिरहेछ त्यहाँ है। अब नेक्स्ट हेर यु स्क्वायर यो किन गरे मैले हेर 2a ut प्लस at स्क्वायर बाई 2 दैट इज हाफ at स्क्वायर के को फर्मुला हो ut प्लस हाफ at स्क्वायर के को फर्मुला यसको फर्मुला हैन अहिले अगाडि भर्खर हामीले गरे हैन। सो यहाँ 2a यस राख्दा केही दिक्कत हैन यो यस हो यो तो यस लेख दिए मैले यहाँ। सो v स्क्वायर इज इक्वल्स टू u स्क्वायर प्लस 2a यस वाकैले कहाँ यसलाई कसरी सोध्न सक्छ तिमीहरूलाई v स्क्वायर माइनस u स्क्वायर इज इक्वल्स टू 2as केही दिक्कत छैन यो u लाई यो साइड ल्यायो भने यो खेलाउन जान्नुपर्छ तिमीहरूले क्या देयरफोर v स्क्वायर को यो फर्मुला पनि हामीले गरिसक्यौं। चारवटै मोसन इक्वेसन अफ मोसन र यो सोध्छ जुन पनि 10 सेट पल्टाएर हेर पुरानो क्वेसन पल्टाएर एउटा न एउटा कुनै न कुनै सोधेकै छ कुनै न कुनै जिल्लामा ठीक छ। सो इट्स बेटर यु शुड कम्प्लिट दिस यो म अब यसपछि म यो भन्नेवाला छैन धेरैचोटि भनिसकेको छु क्या मैले ल। नेक्स्ट अब हामीले 72 नम्बर अलिकता बढी टाइम लियो दुईटा क्वेसन गर्न तर केही छैन यदि यो सिकिहाल्यो भने 2-4 मार्क तिमीहरूको स्योर हुन्छ है सब इम्पोर्टेन्ट क्वेसनहरू नै हो। धेरैमा धेरै यदि गर्न खोज्यो भने योभन्दा बेसी तिमीहरूलाई सोध्दैन है। सो यति तिमीले गर्यौ अब हामी अगाडि कति नम्बरमा 72 नम्बरसम्म सायद हामीले गर्यौं हैन। लेट मी सी योर क्वेसन 72 नम्बरसम्म हामीले गरिसकौं। अब कति हो 73 नम्बर 73 मा प्रेसरको क्वेसन छ। फोर्स र मोसन र प्रेसर सबै एउटैमा हाल्दिएछ है। क्याल्कुलेट द प्रेसर एक्जर्टेड बाई लिक्विड एट द बटम के भनेको छ 73 नम्बरमा भनेको छ क्याल्कुलेट द प्रेसर क्वेसन लेखिदिनु म हैन क्या क्वेसनमा के भनेको छ गिभन डाटा लेखिदिन्छु एउटा यस्तो दिइहाल्छ हैन यो के छ हाइट 10 मिटर दिएछ कति दिएछ 10 मिटर हाइट दिएछ वा डेप्थ जे भन्दा नि भयो हैन। डेन्सिटी दिइहालेछ तिमीहरूले डेन्सिटी अफ लिक्विड कति दिएको छ 1200 kg पर मिटर क्यूब ठीक छ 1200 kg पर मिटर क्यूब डेन्सिटी दिएछ यो लिक्विडको। अब यसमा तिमीलाई के भनेको छ त प्रेसर निकाल्नको लागि प्रेसर इज इक्वल्स टु व्हाट हैन क्वेसन हो हेर तिम्रो मजाले त्यही छ होला क्वेसन है प्रेसर इज इक्वल्स टु व्हाट ल वी हैव के छ हामीसँग गिभन d इज इक्वल्स टु डेप्थ भनेको 10 मिटर g इज इक्वल्स टु कति हुन्छ हामीसँग 9.8 मिटर पर सेकेन्ड स्क्वायर यही हो ग्रेभिटीको भ्यालु। अर्को के छ हाइट कति दिएको छ d भनेको डेन्सिटी हुन्छ है सरी आइ एम भेरी सरी 1200 kg पर मिटर स्क्वायर हैन kg पर मिटर क्यूब र हाइट कति दिएछ हाइट और डेप्थ भनेको 10 मिटर दिएछ त हामीले के थाहा छ p इज इक्वल्स टु लिक्विड प्रेसर इज इक्वल्स टु p इक्वल्स टु d इन्टु g इन्टु h d कति छ 1200 g कति दिएछ 9.8 इन्टु h कति दिएछ हामीसँग 10 भनेको 1200 इन्टु 9.8 गर त कति आउँछ खुर्क गरिहाल है 1200 इन्टु 9.8 इफ युल डु युल गेट समहाउ at 11760 तिमीले पाउँछौ इन्टु कति 10 दैट इज 11760 के यो के हो प्रेसर भनेको पास्कल प्रेसरको एसआई युनिट इज पास्कल ठीक छ त्यो कुरा हामीले बुझ्नु पर्यो। अर्को नेक्स्ट क्वेसन यसमा अझै केही छ छैन। 74 नम्बरको क्वेसन हेरौं 74 खुर्क गरिहाल
74 नंबर के चाहिँ 74 नम्बरमा हेर त एउटा फिगर दिएछ। यो फिगरको बिचमा यस्तो होइन फलक्रम यताको डिस्टेंस र यो यताको डिस्टेंस। अर्को के दिएछ यहाँ लोड दिएछ 3600 न्यूटन होइन। अर्को के भनेको छ इफोर्ट भनेको छ निकाल्नको लागि। यो कति हो 20 सेन्टिमिटर हो र यो कति हो 90 सेन्टिमिटर हो। ठिक छ ल हेर अब यहाँ के भनेको छ गिभन फिगरमा हेर त गिभन फिगरमा लिभरको क्वेश्चन हो है। यहाँ कति दिएछ लोड इज इक्वल पहिले सबभन्दा पहिले यो लेख अनि मात्रै बनाउन सक्छु। लोड इज इक्वल्स टु 3600 न्यूटन। इफोर्ट इज इक्वल्स टु वाट दिएको छैन। अब हेर त लोड र फलक्रमको बिचको दूरीलाई के भन्छौँ हामी लोड डिस्टेंस। फलक्रमदेखि लोडसम्मको दूरी लोड डिस्टेंस। लोड डिस्टेंस भनेको 20 सेन्टिमिटर। यसमा कन्फ्युज नहुने। इफोर्टदेखि फलक्रमसम्मको डिस्टेंस भनेको इफोर्ट डिस्टेंस दैट इज 90 सेन्टिमिटर। कति हो 90 सेन्टिमिटर। प्रिन्सिपल अफ लिभर याद छ त्यो पनि धेरैचोटि सोधेको क्वेसन होइन त। E इन्टु इडी इज इक्वल्स टु एल इन्टु एलडी। अब यहाँबाट इफोर्ट निकाल्नु छ त ल इफोर्टलाई मैले यहीँ छोडिदिएँ। अब हेर त एल इन्टु एलडी को लेखिदिएँ। फर्मुला कसरी निकाल्ने हेर एकदम मजाले। यो साइड इडी केमा छ इडी केमा छ मल्टिप्लाईमा त यो साइड केमा आउँछ डिभाइडमा आउँछ। सो अब ई इज इक्वल्स टु के हुन्छ अर ई इज इक्वल्स टु एल कति छ हामीसँग अब यहीँबाट पुट गर्ने हो 3600 इन्टु एलडी कति छ हामीसँग 20 बाई इडी कति छ हामीसँग 90। सो 90 9 4 जा 36 होइन त एउटा जिरो गइहाल्यो भनेको एउटा जिरो बाँकी रह्यो 40 भनेको 40 इन्टु 20 एकदम इजी गर 4 इन्टु 2 क्यालकुलेटर काम छैन 8 1 2 कति हुन्छ 800 के हुन्छ यहाँनिर 800 यसको के भइहाल्छ त इफोर्ट भइहाल्छ। देयरफोर ई इज इक्वल्स टु 800। अब सबै कहानी यहीँबाट सुरु हुन्छ। इफोर्ट भनेको के हो न्युटनमा हुन्छ है। फोर्स हो इफोर्ट र लोड दुवै के हो फोर्स हो। सो बोथ टाइपको त सेम युनिट। नेक्स्ट भनेको हामीसँग यसमा सोधेको क्वेसन अब आइरहेछ एमए। यहाँ के दिएछ एमए भिआर र इफोर्ट निकाल्न भनेको छ। त तिमीहरू सबभन्दा पहिले के गर्न जान्छौ एमए निकाल्न जान्छौ। काम छैन पहिले इफोर्ट निकाल्न त हो न एमए निकाल्नु किनभने भ्यालु सबै हुन्छ त मात्रै गर्न सक्छौ नि। सो अब एमए भनेको के हो एमए भनेको हो लोड बाई इफोर्ट। यो फर्मुला याद हुनु पर्यो। लोड कति छ हामीसँग हेर त 3600 इफोर्ट कति छ हामीसँग हेर त 800 800 यदि हामीसँग इफोर्ट छ होइन र यो कति छ भनेको सम 4 पोइन्ट समथिङ आउँछ। एमए को फेरि के हुन्छ त गरिहाल तिमीहरू मलाई भनिदेऊ है कति आयो आन्सर। अनि यसको एमए को के हुन्छ त एसआई युनिट हुँदैन बिकज दुवै सेम क्वान्टिटी हो माथि तल दुवै के हो त सेम हो त दुवै कट्यो नि होइन भएन। अर्को नेक्स्ट के हो भिआर भिआर इज इक्वल्स टु इडी बाई एलडी। भिआरै निकाल्न भनेको छ नि हो भिआर निकाल्न भनेको छ भनेको इडी बाई एलडी। इडी कति छ हामीसँग इडी हामीसँग 90 बाई एलडी हामीसँग कति छ त 20 यो पनि 4 पोइन्ट समथिङ आउँछ। त्यसपछि यदि यसमा दिएको छैन क्वेसन तर निकाल्न चाहन्छौ भने एफिसिएन्सी पनि निकालिहाल एमए बाई भिआर इन्टु 100% यो पनि निकाल्दा हुन्छ तिमीहरूले। इज इट क्लियर टु अल अफ यु ठिक छ यति गरिहाल। 74 नम्बर पनि हामीले गऱ्यौँ होइन। अब नेक्स्ट भनेको 75 नंबर हेरौँ। 75 नंबरमा क्वेश्चन के छ एज द अल्टिट्यूड इन्क्रिजेज प्रेसर डिक्रिजेज वाई हाउ डज द फलोइंग डिभाइस यूटिलाइज एटमोस्फेरिक प्रेसर। यो अलिकता के हो त एक्सप्लेनेटरी क्वेश्चन हो। एज द अल्टिट्यूड इन्क्रिजेज के भनिरहेछ अल्टिट्यूड इन्क्रिजेज के हुन्छ प्रेसर डिक्रिजेस। सबभन्दा पहिले कस्तो प्रेसर डिक्रिजेज हुन्छ त्यो बुझ्ने एटमोस्फेरिक प्रेसर डिक्रिज हुन्छ। कस्तो प्रेसर एटमोस्फेरिक प्रेसर जति जति हामी माथि जाँदै जान्छौँ नि एटमोस्फेरिक प्रेसर के हुँदै जान्छ डिक्रिज हुँदै जान्छ। एटमोस्फेरिक प्रेसर के हो द अमाउन्ट अफ प्रेसर एक्जर्टेड बाई द एयर और द एटमोस्फेयर अन द सर्फेस अफ अर्थ इज कल्ड एज एटमोस्फेरिक प्रेसर। जति जति माथि जाँदै जान्छौ त्यति के हुँदै जान्छ कम हुँदै जान्छ। अब के हुन्छ जति जति माथि जाँदै जान्छौ नि ग्रेभिटी कम हुँदै जान्छ भनेको फोर्स के हुँदै जान्छ त्यो फोर्स के हुँदै जान्छ कम हुँदै जान्छ। अब एयर भनेको पनि त के एउटा ग्यासियस कुरा हो। ग्यासेजमा पनि के हुन्छ मोलिक्युल्सहरू हुन्छ होइन दिज मोलिक्युल्स होइन। अब यदि यसमा यदि यो मोलिक्युल्सहरू छ ग्यासियस होइन। अब यसमा के भइरहेछ अर्थको तलतिर यदि छ भने तलतिर छ भने यसमा के भइरहेछ ग्रेभिटी बढी लागिरहेछ
ग्राभिटी बढी लागिरहेछ र ग्राभिटी बढी लागिरहेछ भने अब के हुन्छ टाइटली प्याक्ड हुन्छ टाइटली प्याक्ड भएको अर्थ के प्रेसर बढी भयो प्रेसर इक्वल्स टु फोर्स अपन एरिया त फोर्स जति छ त्यो एरियाको हिसाबले के भइरहेछ बढी भइरहेछ त्यसको कारणले प्रेसर के हुन्छ बढी हुन्छ त एटमोस्फेरिक प्रेसर के हुन्छ बढी हुन्छ हैन तर जब हामी हाइटमा जाँदै जान्छौँ त हाइटमा जाँदै गयो भने ग्राभिटी के हुन्छ कम हुन्छ र ग्राभिटी कम भयो भने ग्राभिटीको फोर्सले कम एक्ट गरिरहेछ भने यो के हुन्छ टाढा टाढा भएको छ मोलिक्युल्स द ग्याप बिट्विन द मोलिक्युल्स के हुन्छ इन्क्रिज हुन्छ के को मोलिक्युल्स एयरको मोलिक्युल्समा ग्याप्स के हुन्छ इन्क्रिज हुन्छ र त्यसको लागि के हुन्छ त प्रेसर के हुन्छ कम हुन्छ अफकोर्स प्रेसर कम हुने हो त अब यहाँ हामीले के लेखिदिनु त द नम्बर अफ यसको एन्सर लेखिदिन्छु द नम्बर अफ एयर मोलिक्युल्स हैन एयरको जुन मोलिक्युल्स हैन द नम्बर अफ एयर मोलिक्युल्स के हुन्छ डिक्रिज पनि हुँदै जान्छ माथि हुँदै जान्छ किनभने एटमोस्फियरको माथितिर त एयर छँदै छैन नि एयरको बहुत कम मात्रा छ सुने होला तिमीहरूले कि माउन्ट एभरेस्टमा चढेर के भयो त माउन्ट एभरेस्टमा चढ्दा मान्छे के गर्छ त्यो लिएर जान्छ पछाडि अक्सिजन सिलिन्डर हैन किनभने त्यहाँनिर एयरको कमी छ अब एयरकै यदि एउटा कन्डिसन यो पनि छ अर्को कन्डिसन के छ कि एयरकै कमी भइहाल्यो अब टोटल नम्बर अफ मोलिक्युल्सै यो चारैवटा रहिहाल्यो भने यसले प्रेसर दिन सक्छ त्यति त जति यसले दिइरहेको थियो दिँदैन सो भनेको के हो द नम्बर अफ एयर मोलिक्युल्स डिक्रिजेज एज द एल्टिट्युड इन्क्रिज हुँदा के हुन्छ द नम्बर अफ एयर मोलिक्युल्स डिक्रिजेज सो एटमोस्फेरिक प्रेशर डिक्रिजेज एज द एल्टिट्युड इन्क्रिजेज अलिकति मार्कर फिका भएकै छैन अब यो गरिहालौँ यो लेक्चर नेक्स्टमा अब फिल गर्नु पर्यो यसलाई है नेक्स्ट भनेको हामीसँग के छ अर्को वर्किङ अफ सिरिन्ज भनिरहेछ सोध्ने क्वेसन क्लास 10 मा पनि सोधेको क्वेसन हो है वर्किङ अफ सिरिन्ज ल वर्किङ अफ सिरिन्ज त सबैले हेरेको छ नि सिरिन्ज भन्छौ तिमीहरू सिरिन्ज हैन सिरिन्ज हो हैन त्यो सिरिन्ज भनेको त्यो सुई लगाउँछ नि तिमीहरूले हैन टीका लगाएको छ नि यो टीका हैन यो टीका हैन भन्दाखेरि सिरिन्ज त्यो सिरिन्जको काम कसरी गर्छ सबभन्दा पहिले कुरा त के बुझ्ने इट वर्क्स on the principle of के एटमोस्फेरिक प्रेशर एकदम ध्यानमा लगाउने इट वर्क्स अन द प्रिन्सिपल अफ एटमोस्फेरिक प्रेशर केमा वर्क गर्छ एटमोस्फेरिक प्रेशरमा अब हेर के हुन्छ when the syringe is dipped into the water मान यो एउटा के हो त बिकर हो हैन यसमा हामीले के गर्यौं सिरिन्ज यस्तो हैन यो अगाडिमा निडल हुन्छ हैन फिगरमा नजानु है र यहाँनिर के हुन्छ त यस्तो हुन्छ र यहाँ माथितिर के हुन्छ यसको पिस्टन हुन्छ यसलाई के भन्छौं हामी पिस्टन माथिवालालाई त्यो तान्ने हुन्छ नि पिस्टन अब त्यो पिस्टनबाट जब मान्छेले तान्छ त्यो पिस्टनबाट जब तिमीले तान्छौ त यसको भित्र जुन एयर थियो त्यो सबै तिमीले तानेर कहाँ गर्दियौ त बाहिर गर्दियौ भनेको त्यसमा भित्र एयर थियो हैन एयरले प्रेशर दिइरहेको थियो त प्रेशर बढी थियो अब एयरै सबै तिमीले निकाल्दियौ भने त्यहाँ के हुन्छ एयरै हुँदैन एयर भएन भने त्यस्तो ठाउँलाई हामी के भन्छौं भ्याक्युम भन्छौं त्यहाँ के लेख्ने हो द सिरिन्ज इज डिप्ड इन्टु द वाटर एन्ड the piston is pulled पिस्टनलाई जब हामी पुल्ड गर्छौं पुल तान्ने काम हैन when the piston is pulled there creates a vacuum and the pressure becomes low in relation to the pressure of water in the beaker यो म बिकरको हिसाबले भने चाहिँ फिजिक्स छ त्यसैको लागि अहिले म त्यो खुन तान्ने प्रक्रियावाला पनि भनिदिन्छु वाटर इन द बिकर हैन बिकरमा अब के भयो त जब तिमीले यसलाई तान्यौ भित्रको प्रेसर लो अब यहाँ प्रेसर लो भएर यहाँ प्रेसर के भयो त बढी छ त्यो सिरिन्ज भन्दा
भनेको प्रेसरको जहिले पनि र हिटको पनि जहिले पनि यो कुरा बुझ्ने कि प्रेसर अलवेज फ्लोज फ्रम के हायर प्रेसर, थिङ्स अलवेज फ्लोज फ्रम हायर प्रेसर टु लोअर प्रेसर। जहिले पनि हायर प्रेसरको ठाउँबाट, अब प्रेसरै छैन भने त्यहाँबाट फ्लो कसरी हुन्छ त? जस्तै पानी पनि के हुन्छ, माथिल्लो लेभलबाट तल्लो लेभलमा छोडिदेऊ त आफै आउँछ, तर तल्लो लेभलबाट माथिमा चढाउँछ भने अगेन्स्ट ग्राभिटी जानुपर्छ र त्यसलाई के गर्नुपर्छ, केही न केही वर्क डन गर्नुपर्छ। जसलाई के पर्छ, वर्क इनर्जी र पावरमा हामी वर्क डन अगेन्स्ट ग्राभिटी पनि भन्छौँ। त्यो कुरा पनि ध्यान राख यहाँ, होइन? भनेको अब यहाँ के भयो, लो इन रिलेसन टु द प्रेसर अफ वाटर इन द बिकर, सो द वाटर बिङ at the higher pressure flows inside the syringe which is at lower pressure and thus syringe gets filled। यही कहानी हो, सिरिन्ज के हुन्छ, फिल्ड हुन्छ। सेम कहानी बडीबाट खुन तान्दा रगत तान्दा पनि सेमै कहानी हुन्छ, केही फरक हुँदैन। नटसेलमा भनिरहेको छु एकचोटि फेरि, जब पिस्टन हामीले के गर्छौँ, मान यसलाई सिरिन्जमा एउटा पानी राखेका छौँ होइन, सिरिन्जलाई के गरिरहेको छौँ हामी, तानिरहेको छौँ। पिस्टन जब माथि तान्छौँ, भित्रमा भएको एयर सेयर सबै कहाँ गयो, बाहिर गयो। भित्र के क्रिएट भयो, सिरिन्जको भित्र देयर क्रिएट्स अ भ्याकम। भ्याकम भनेको त्यस्तो ठाउँ जहाँ एयर छैन, एयर पनि छैन भने त्यसलाई प्रेसर कसले दिन्छ, केही पनि दिँदैन प्रेसर, भनेको त्यहाँको प्रेसर के भयो, धेरै कम भयो। तर बाहिर जुन ओपन बिकर छ त्यसमा त के छ त, पुरै प्रेसर लागिरहेछ, पानीको प्रेसर पनि छ, एटमोस्फियरको प्रेसर पनि छ, भनेको त्यहाँ प्रेसर हाई भयो। सिरिन्जको भित्र प्रेसर के भयो, लो भयो, भनेको हायर प्रेसर टु लोअर प्रेसर। हायर प्रेसरमा के छ, वाटर, लोअर प्रेसरमा के छ, सिरिन्जको ठाउँ, भनेको द वाटर फ्लोज फ्रम द हायर प्रेसर टु द लोअर प्रेसर रिजन, र यसरी के हुन्छ, सिरिन्ज फिल्ड हुन्छ। दिस इज के त वर्किङ अफ अ सिरिन्ज। यसभन्दा बढी यसमा केही पनि लेख्नु पर्दैन, केही पनि जान्नु पर्दैन तिमीहरूले, है। अर्को नेक्स्ट कुरा हामीसँग के छ यसमा, अर्को कहानी एउटा दिएछ, आइ एम नट गोइङ टु राइट इट बट आई विल जस्ट सिम्पली टेल इट। के भनेको छ, ड्रिङ्किङ स्ट्र। ड्रिङ्किङ स्ट्रमा पनि त्यही कहानी छ। तिमीहरूले फ्रुटी खान्छौ नि, फ्रुटी खान्छौ मजाले, अहिले त अब चिसो भएको होला, हाम्रोतिर त धेरै चिसो छ यार, तिम्रोतिर कस्तो छ उता जनकपुरतिर, हाम्रो नेपालतिर त होला अहिले ठिकै होला, होइन? यहाँ त एकदम चिसो छ, अति चिसो छ, 7-6 डिग्री सेल्सियस त अहिले नै भइसक्यो। जनवरीको कुरा छोड्दा, ल ब्याक टु टपिक। केमा जाने त हामी, अब ड्रिङ्किङ स्ट्रमा। ड्रिङ्किङ स्ट्रमा कसरी बुझ्ने त, अब हेर, जब हामीले मुखले तान्छौ ड्रिङ्किङ स्ट्रमा, तब ड्रिङ्किङ स्ट्रमा भएको जति पनि एयर छ, पहिले जब तिमी गर्छौ नि त्यसमा भएको सबै एयर तिम्रो मुखभित्र जान्छ, भनेको त्यसको भित्र पनि के क्रिएट भयो, भ्याकम क्रिएट भयो, होइन? र त्यसको कारणले त्यो लो प्रेसरको रिजन भयो। हायर प्रेसरमा के छ भित्र, फ्रुटी हायर प्रेसरबाट लोअर प्रेसरमा के हुन्छ त, फ्लो हुन्छ। That's how it comes into your mouth and this is the normal procedure which is based upon के त atmospheric pressure। यो सब एकदम बेसिक कुरा हो, यसमा धेरै त्यो गर्नु नै हुँदैन हामीले, होइन? यो सब एकदम ध्यानमा बसाइहाल्ने, यो दिमागमा बसाइले यो कुरा लेख्न तिमीहरूले आफै जानिहाल्छौ, ठिक छ? यु क्यान राइट इट इन इङ्ग्लिस स्कुलमा पढिरहेको छौ मोस्ट अफ यु, नेपाली स्कुलमा पढ्ने बच्चाहरूले पनि यसरी यदि बुझ्यो भने त्यसलाई मजाले नेपालीमा पनि मजाले लेख्न सक्छ। यु क्यान डु इट द्याट। अर्को के छ हामीसँग, सिरिन्ज र ड्रिङ्किङ स्ट्रको कुरा भइसकेपछि, वाट टाइप अफ अब्जेक्ट इज कल्ड द अब्जेक्ट इन मोसन, गिभ वान इक्जाम्पल अफ अब्जेक्ट इन मोसन। Shall I write it? No, I will not write it. I will simply dictate it. You just write it in your copy. के भनिरहेछ, what type of object is called as object in motion, हैन? So rest र motion दुवै भनिदिन्छु। A body is said to be at rest. पहिले रेस्ट को कुरा गरौँ। A body is said to be at rest when it does not changes its position with respect to the surrounding bodies. A body, again I am telling you, a body is said to be at rest when it does not changes its position with respect to surrounding bodies. त्यसलाई हामी के भन्छौँ, रेस्ट। अर्को भनेको के छ, what type of body is said to be a body in motion. A body is said to be in motion when it changes its position with respect to the surrounding bodies. त्यो के होता, मोशन। A body is said to be in motion when it changes its position with respect to the surrounding bodies, हैन? त्यही के हो त, अ बडी इन मोसन हुन सक्छ। एक्जाम्पल त्यसको सोधिरहेछ तिमीहरूलाई, लेखिहाल। मुभिङ बस अन द रोड, हैन? किनभने रोडको साइडमा यदि ट्रीलाई हामी हेर्छौँ त ट्री के भइरहेछ, रुकिरहेछ, एकै ठाउँमा छ, पोजिसन चेन्ज गरिरहेको छैन भने त्यो रेस्टमा छ। यहाँबाट रेस्टको एक्जाम्पल पनि लेख्न सक्छौँ। र त्यो ट्रीको हिसाबले यदि हामीले त्यो ट्रीको ठाउँमा हामीले यदि रुकेर जुन चलिरहेको बस छ त्यसलाई हेऱ्यो भने त्यसले के थियो, पहिले
यता थियो, अब यहाँ आयो, अब यहाँ आयो, अब यहाँ आयो, यसरी के भन्छ बस मुभ गइरहेछ। किन भन्छु मुभ गइरहेछ भने पोजिसन के गइरहेछ त चेन्ज गइरहेछ, तर त्यो ट्रीले के गइरहेको छैन, पोजिसन चेन्ज गइरहेको छैन। ठिक छ, त्यो दुवै कुरा तिमीहरूले मजाले लेख्न सक्छौ जस्तो मलाई लाग्छ। अर्को कुरा के छ, ल एक्सिलरेसनको कुरा आयो, केही अझै न्युमेरिकल्सहरू छ, विल डु इट इन द नेक्स्ट पार्ट। ठिक छ, यहाँसम्म हामीले आज गरौँ, यो 5-7वटा क्वेसन यदि तिमीहरूले मजाले गरौ भने ठिक छ। त्यसपछि नेक्स्ट पार्ट, र आजको म हेर्छु कि तिमीहरूले कतिजनाले हेरेका छौ, कसरी त्यसको रिस्पोन्स भइरहेछ, अनि मात्रै नेक्स्ट क्लास अझै राम्रो। हेर म पढाइरहेको छु, तिमी पनि पढ, त्यसले के हुन्छ अलिकता पढ्नमा मजा आउँछ होइन। म पढाइरहेको छु, तिमीहरू केही नहेरिरहेछौ, न पढिरहेछौ, न लेखिरहेछौ, झुठै के गइरहेछौ त, हल्ला गइरहेछौ सर चाहियो चाहियो चाहियो, अनि पढ्ने बेलामा नपढ्ने, त त्यसरी नगर। यो पहिले पढ, सबै कुरा बनाऊ। कहीँ केही दिक्कत भइरहेछ भने द फोरम इज अलवेज ओपन फर यू, यू क्यान राइट इट डाउन इन द कमेन्ट बक्स, सर यहाँ प्रब्लम भयो, वेन एभर आई विल गेट द टाइम आई विल जस्ट टेल यू, त्यहाँ मैले भनिहाल्छु तिमीहरूले। सो त्यसको लागि दिक्कत लिनु पर्दैन, तर फर्स्ट पढ न, तब न के हुन्छ तिमीहरूलाई डाउट साउट कहीँ आउँछ, पढ्दै पनि त डाउट कहाँबाट आउँछ। सो फर्स्ट यू रिड, फर्स्ट यू स्टडी, फर्स्ट यू डू, देन टेल मी सर हेयर द डाउट इज कमिङ, आई विल जस्ट सिम्पली सल्भ इट। ठिक छ, ओके, दिस मच फर टुडे, बाय बाय अल अफ यू।